त्यो तिम्रो काखको मूल्य कति पर्छ आमा? मलाई फेरि त्यही काखमा निदाउन मन छ जसरी म सानोमा लुटुपुटु गरेर निदाउने गर्थेँ त्यसै गरी। त्यो तिम्रो स्नेह हातको स्पर्श कहाँ पाइन्छ आमा? अब मलाई अझै पनि त्यही तिम्रो हातको स्पर्शमा लट्ठ हुन मन छ जसरी म सानोमा तिम्रो त्यो हातमा भएको सुगन्धलाई मैले मेरी आमा नै हुन् भनेर चिन्ने एउटा संज्ञा दिएको थिएँ। आमा आमा, म अचेल हरेक दिन तिम्रै यादमा रुने गर्छु। घर अगाडिको त्यो सानो अम्बाको रुखमा धोबिनी चरीले आफ्नो बचेरालाई चारो खुवाउँदा होस् या दुहुने बेला भएर गोठमा मालीगाईले बाँ गरेर आफ्नो बाछालाई बोलाउँदा होस्, म अझै पनि तिम्रै यादमा रुने गर्छु आमा। आमा आमा, अब त तिम्रो बोली कहाँ सुनिन्छ? मलाई फेरि त्यही बोली सुन्न मन छ। तिमीले रिसाउँदा गर्ने गाली नै सही, तर मलाई ती गालीहरू पुनः तिम्रै त्यो मुखार बिन्दुबाट सुन्न मन छ। तर म सानो जसरी रुने छैन आमा तिम्रो गाली सुन्दा। म रुने छैन आमा अब त्यसै गरी। म अब त झन् मुसुक्क मुस्कुराएर तिम्रा ती चाउरी परेका गालालाई सुमसुम्याउने छु। किन थाहा छ आमा? किनकि तिम्रै ती सुनौला गालीहरूले आज मलाई यत्रो बनाएको छ। आमा आमा, म अझै सम्झने गर्छु राति अबेर मेलाबाट फर्किएपछि पनि झरीले चिस्साएको त्यो चिसो चुलोमा फुफु गर्दै पकाएको त्यो तातो जाउलोलाई। आमा आमा, म अझै सम्झिने गर्छु आफ्नो भोको पेटलाई पहेँलो पटुकाले कसेर त्यही पटुकाको फेरमा खाजाका लागि दिएको त्यो सारा मकैका ठेट्नाहरू मेरो छोरोले खान्छ है भन्दै ल्याएका ती भोकले उघारिएका मकैलाई। आमा मा आमा, म अझै सम्झने गर्छु तिमीलाई तिम्रो त चाउरी परेको गालालाई सुमसिमाउन चाहन्छु। आमा आमा, मलाई अझै याद छ तिमीले मलाई पहिलोपल्ट हात समताएर कपुरी क लेख्न सिकाएको। अझै याद छ आमा, तिम्रो अगाडि गे लेख्न नजानेर जिन्दगीभर त्यो बालापनभर कहिल्यै ज्ञानी बन्न नसकेको म। आज तिमीले सिकाएका अक्षरहरूबाट तिम्रो ममतालाई मेरो कापीमा उतार्न सकिरहेको छु। हेर त आमा, आज म कति सक्षम भएको छु। तिमी यो संसारमा रहन्जेल मैले कहिल्यै तिमीलाई आफ्नो सफलता देखाउन सकिनँ। तर आज जुन दिन तिमीले मलाई देख्न सक्दिनौ त्यो दिन म यति धेरै सफल भएको छु। आमा आमा, म अझै योभन्दा धेरै परिष्कृत तिम्रा रचनाहरू सिर्जना गर्न चाहन्छु। तिमीले सिकाएका तिनै अक्षरहरूबाट म तिम्रा ती स्नेहका हरेक अक्षरहरूलाई सुनौला पानामा उतार्न चाहन्छु र यो संसारभर देखाउन चाहन्छु। जसरी सदियौँ अगाडि लेखिएका शिलालेखहरू सदियौँ पछाडि पनि इतिहास बनेर अमर रहन्छन्, त्यसरी नै तिम्रा स्मृतिका मानस पटलहरू म यो संसारमा उतार्न चाहन्छु। आमा आमा, म तिमीलाई अझै पनि सम्झिरहन्छु।